आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु तथा मेरा प्यारा साथीहरु एउटा जरुरी सूचना खासगरी विदेशमा रहनु भएको सम्पूर्ण साथीहरुको लागि यो सूचना तपाईलाई थाहा भएको कुरा हो अहिले गल्फ कन्ट्रीहरुमा के कस्तो भइरहेको छ के कस्तो अवस्था छ अहिले साउदी मलेसिया कतार कुवेत जस्ता खाडी मुलुकहरुमा कयौं हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरु नराम्रोसँग फसेका छन् तपाईलाई थाहा नै होला खाडी मुलुकहरुमा हाम्रो नेपाली एम्बेसीको तर्तिकला के कस्तो छ कम्पनीमा केही अप्ठ्यारो पर्छ कि हामी नेपाल एम्बेसीमा फोन लगाउँछौँ तर एम्बेसीको जवाब त त्यस्तै हो उल्टै हामीसँग झट्किएर बोल्छन् हो अहिले हामीलाई यस्तै भइरहेको छ हामी अहिले साउदीको राजधानी रियाद सफारा जेलका सजाय भोगिरहेका कैदीहरू हौँ हामी यसरी बोल्नुको कारण यो भिडियो रेकर्ड गर्नुको कारण हामीलाई नेपाल एम्बेसीले कुनै चासो देखाएन केही हौसला आशा दिएन उल्टो हामीसँग झट्किएर हेपेर बोल्छन् अहिले साउदी रियाद नेपाल एम्बेसीका कर्मचारी तथा एम्बेसीका सञ्चालक मानबहादुर थापाजीलाई फोन कन्ट्याक्ट गरे कि फोन नउठाने फोन उठाइहाले पनि रिसाएर तपाईँहरूलाई नेपालबाट हामीले बोलाएको हौ भनेर झट्किने रिसाउने गर्छन् यस्तो अवस्थामा हामी के गर्ने कहाँ जाने कसलाई सहयोग माग्ने कृपया यस्तो हालत तपाईँहरूलाई पनि नआउला भन्न सकिँदैन त्यसैले साथी हो बिन्ती छ कि यो भिडियो रेकर्ड विदेशमा रहनुभएका सम्पूर्ण साथीहरूलाई साथीहरूले लाइक कमेन्ट र विशेष गरी खासमा सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु हस्त नमस्कार जय नेपाल।